र धम्की दिनेहरू बुख्याचा जस्तै हुन् मलाई केही पनि गर्न सक्दैनन् प्रधानमन्त्री ओली निर्वाचन आयोगलाई नेकपाका दुवै पक्षको दबाब देशघाटी जनता घाटी ओलीलाई आत्मसमर्पण गर्न बाध्य बनाउँछौ लीलामणि पोखरेल करप्सन आर्थिक क्षेत्रमा मात्रै नभएर हाम्रो दिमागमा पनि छ प्रधानमन्त्री ओली जुलुसको नेतृत्व गर्दै झाँक्रीले भनिन् हामी यहाँ छौँ विदेशी शक्ति केन्द्र गुहार्ने नेताहरूका कार्यकर्ताले राष्ट्रियताको नारा लगाए गोकुल बासकोटा निर्मला र भागीरथका हत्यारालाई कारवाहीको माग सहित धरनामा बसे प्रचण्ड माधवका नेता र दाहाल नेपाल समूहको शक्ति प्रदर्शन अध्यक्ष द्वय सहित 14 जना नेताले सम्बोधन गर्ने अब समाचार पुरा हेर्नुहोस् दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल दर्शकबिन फेरि पनि तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भएका छौँ यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला यो भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गर्न पनि नभुल्नुहोला नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लीलामणि पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले जनादेशको अपमान गरेको बताएका छन् प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको कदम विरुद्ध नेकपाले गरेको विरोध सभामा प्रदर्शनमा पोखरेलले ओलीलाई आत्मसमर्पण गर्न बाध्य बनाउने बताएका छन् पोखरेलले भने देशघाती जनता घाती पार्टी घाती र संविधान घातीहरूलाई आत्मसमर्पण गर्न बाध्य पार्नेछौ उनले भने प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो जनादेशको अपमान आफूहरूले नगर्ने र कुनै पनि कमजोरी भएका भए त्यसका लागि माफी माग्ने समेत बताएका छन् जनताका बीच हामी काबुल छौ हामी गल्ती गर्ने छैनौ पोखरेलले भने हामीले गल्ती गरेका छौँ भने पनि जनतासँग माफी माग्न तयार रहेका छौँ पोखरेलले प्रधानमन्त्री भएपछि ओलीले पार्टी र जनता सबैमाथि घात गरेको बताएका छन् नेपाली जनताको विश्वासको पूरा गर्न दिएको जिम्मेवारी केपी शर्मा ओलीले उल्लङ्घन गरेका छन् पोखरेलले भने संसद विघटन सँगै जनयुद्ध र जनआन्दोलनका उपलब्धिहरूमा छाया परेको बताएका छन् यसैबीच उनले देशघाती ओली जनता घाती ओली पार्टी घाती ओलीलाई आत्मसमर्पण गर्न बाध्य बनाउँछौ भन्दै चेतावनी समेत दिएका छन् दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल धाक धम्की दिनेहरूलाई मुख्या चाहको संज्ञा दिँदै केही गर्न नसक्ने चेतावनी दिएका छन् उनले कसैको त्रसबाट प्रभावित नभई निडर भएर अगाडि बढ्ने समेत बताएका छन् धाक फुक लगाउनेहरू केही गर्न सक्दैनन् आज अख्तियार दिवसमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने उनीहरू मुख्या चाह मात्रै हुन् त्यस्ताको धाक धम्कीबाट प्रभावित नभई निडर भएर अगाडि बढ्छौ ओलीले कसैको धाक धम्की र डरबाट डगमग नभई निडर रूपमा अगाडि बढ्न समेत अख्तियारलाई आग्रह गरेका छन् त्रास फुल्याउनेहरू असल मनसाएको नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस विरुद्ध झन कडा रूपमा प्रस्तुत हुने समेत बताएका छन् उनले अख्तियारले हात हाल्न नसक्ने ठाउँ कहीँ कहीँ नभएको भन्दै सन्देश प्रवाह गर्न भनेका छन् अख्तियारले हात हाल्ने र कारवाही गर्न सक्ने ठाउँ कहीँ कहीँ बाँकी छैन भन्ने त्रास अपराधीहरूमा हुनुपर्छ उनले भनेका छन् उनले अख्तियार निर्देशको संरक्षणको थलो पनि हुनुपर्ने बताएका छन् उनले भने कसैले झुटो आरोप लगाउँछ भने साफ पार्नुपर्छ उनले बताएका हुन् अख्तियारलाई अझ प्रभावकारी बनाउन संविधानमा संशोधन गर्न लागि बताएका छन् संविधान संशोधनका लागि विधायक संसदमा दर्ता भएको र चुनावपछि पारित हुने समेत बताएका छन् देशमा मर्यादा नै समाप्त पार्ने गतिविधिहरू प्रचण्ड माधव पक्षले बढाएको भन्दै ओलीले चिन्ता व्यक्त समेत जनाएका छन् यसैबीच उनले भने हरेकलाई हिलो छ्याप्नुपर्छ मर्यादा नै समाप्त पार्ने गरी आक्रमण गर्नुपर्छ भन्ने भ्रष्ट मनस्थिति छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई उनले व्यङ्ग प्रहार गरेका छन् दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षका नेताहरूले बालिका तथा किशोरी बलात्कार र हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै सडकमा बसेका छन् आज हुने काठमाडौँमा हुने भनिएको सभामा सहभागी हुने क्रममा सुरेन्द्र पाण्डे वर्षमान पुन युवराज ग्यावारी अष्टलक्ष्मी साक्य र महेश्वर महाराजा लगायतका नेताहरू कालो ब्यानर सहित त्रिपुरेश्वरमा धरनामा बसेका छन् उनीहरूले बलात्कार र हत्या गरिएका निर्मला पन्त र भागीरथी भट्टको हत्यामा संलग्नलाई कारवाही गर्न माग गरेका छन् उनीहरू केही बेरमा जुलुससहित विरोध सभा स्थल प्रस्थान गर्ने पनि बताइएको छ
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले तेस्रो चरणको आन्दोलन अन्तर्गत आज काठमाडौँमा शक्ति प्रदर्शन गरिरहेको छ। विभिन्न स्थानबाट र्याली निकालेको छ, विभिन्न स्थानमा चक्कजाम भइरहेको छ। र्याली पछिको विरोध सभालाई नेकपा शीर्ष नेताहरूले सम्बोधन गर्दैछन्। अञ्चना बिसङ्खे, अमृत थापा, भानुभक्त जोशी, महाफुङ अन्सरी, रामकुमारी झाँक्री, रामचन्द्र झा, समान्त कुमार चौधरी, जनार्दन शर्मा, देव गुरुङ, रघुपन्त, नारायण काजी श्रेष्ठ, झलनाथ खनाल, माधव कुमार नेपाल र पुष्पकमला दाहाल प्रचण्डले सम्बोधन गर्ने केन्द्रीय सदस्य विष्णु रिजालले बताएका छन्। विरोध सभाको हित बहादुर तामाङका अध्यक्षता, जीवन राम श्रेष्ठ स्वागत मन्तव्य र लीलामणि पोखरेलको सञ्चालनमा हुने उनले बताएका छन्। यही माघ 9 गते काठमाडौँमा शक्ति प्रदर्शनको रूपमा आमसभा गरेको सो समूहले पनि शक्ति प्रदर्शन गर्न लागेको हो। यसको तयारीका लागि यो समूहले यसकै पूर्व सन्ध्यामा सभा स्थापनाका लागि खटिने स्वयंसेवकले मार्च पास गरेको थियो। हिजो कोटेश्वरको पेरिस डाँडामा बसेको सो समूहको बैठकमा नेता झलनाथ खनाल को आजको शक्ति प्रदर्शनमा 3 लाख बढी मानिस सहभागी हुने र शक्ति देखाइदिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका थिए। दर्शकबिन प्रतिनिधि सभा विघटनसँगै नेकपा ओली र प्रचण्ड नेपाल समूहका विभाजित भएको छ। दुवै पक्षले छुट्टा छुट्टै राजनीतिक कार्यक्रम गरेर एक र अर्का विरुद्ध आक्रामक अभिव्यक्ति दिएका छन् भने एक र अर्कालाई नङ्ग्याउने खेल समेत सुरु गरेका छन्। दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षको नेत्री अमृत थापाले प्रधानमन्त्री ओलीले पार्टी र सरकार सञ्चालन गर्न नसकेपछि प्रतिनिधि सभा विघटन गरेर संविधानमाथि प्रहार गरेको आरोप लगाएकी छिन्। राजधानीमा आयोजित विरोध सभामा उनले दशक लगाएर बनाएको संविधानलाई ओलीले अन्धकारमा ढकेलेको बताएका छिन्। महिलाहरूले प्रतिगमन नसचिएसम्म सडक नछड्ने भन्दै उनले ओलीको सनक लाई महिलाहरूमाथि दुर्व्यवहार गर्ने अपराधीहरूलाई सजाय नभएको समेत बताएकी छिन्। उनले प्रतिगमन विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध महिलाहरू चुलेसी र हसिया लिएर सडकमा आउने समेत चेतावनी दिएकी छिन्। दर्शकबिन यता भने राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रणमा कडाइका साथ प्रस्तुत हुन सम्बन्धित निकायलाई निर्देशन दिएकी छिन्। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30 स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सो निर्देशन दिएकी हुन्। राष्ट्रपति भण्डारीले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु पर्ने समेत जोड दिएकी हुन्। मुलुकमा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण हुन सकेन भनेर भने राज्यका स्रोतहरू दुरुपयोग भई देश नै बर्बाद हुने भन्दै उनले यस्तो आदेश दिएकी हुन्। दर्शकबिन यति बेला पुष्पकमला दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षको विरोध सभा सुरु भइसकेको अवस्था छ। केपी ओलीलाई बालकोट गएर बस्न त कहिले धेरै आरोप लागिरहेको अवस्था छ। दर्शकबिन यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।